नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमसँगै आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हाम्रो कार्यक्रममा निरन्तर जारी छ। विशेषतः पछिल्लो समय यो देशको विकासका निम्ति भनिएको एमसीसी परियोजना यतिखेर विवादमा परेको छ। यो विवाद यति धेरै गिजोलियो कि यो विवादको निकास निकाल्न अहिलेका राजनीतिक दलहरूलाई फलामको चिउरा चपाउनु जत्तिकै घाँडो बनेको छ, अर्थात् फलामको चिउरा चपाउनु जत्तिकै सकस परिरहेको अवस्था छ। केही समय पहिले यिनै नेताहरूले चाहिँ गठबन्धन बनाइयो या त्योभन्दा पहिले केपी शर्मा ओली प्रधानमन्त्री रहँदा तत्कालीन नेकपा एमालेको सरकार रहँदा या पछि गएर गठबन्धनको सरकार बन्दा पनि एमसीसी पास गर्ने वचनबद्धता गरियो। गलती कहाँ कहाँ भए भने यो एमसीसी परियोजना जसरी आज हाम्रा निम्ति घाँडो बनेको छ, गलपासो बनेको छ भनेको सेल्फ सुसाइडेड जस्तो बनेको छ। हेर्नुहोस्, नलिउँ अमेरिकाको चेतावनी छ, लिम अमेरिकाले के गर्ने हो त्यो पनि थाहा छैन। अब एकातिर अमेरिकाको तनाव, अर्कोतिर चाइनाको तनाव छ। अब चाइनाले पनि नेपालमा चाहिँ एमसीसी रोक्ने भर मजदुर पुरै तागत लगाएको छ कि उसले एमसीसीलाई कुनै पनि कसरतमा नेपालमा रोक्नका निम्ति कम्युनिस्टहरू यतिखेर राष्ट्रवादीहरू जसलाई भनिएको छ उहाँहरू आज एमसीसीको विरोधमा उत्रेका छन् र अर्कोतिर जसले चाहिँ अमेरिकी लाइनमा हिँडेका छन् ती व्यक्तिहरू या ती दलहरू, विशेष गरी नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक बस्यो, केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एमसीसी अगाडि बढाउने कांग्रेसमा कुनै दुविधा छैन, कांग्रेस क्लियर छ। एमाले पनि लगभग परिस्थिति जे आउँछ उसले चुनावी दाउपेच हेरेको छ। गठबन्धन सहमतिमा आयो, एमाले अपोजिसनमा छ, उसले एमसीसीको पक्षमा मतदान गर्दैन, उसले यही एजेन्डा लिएर चुनावमा जाने दाउपेचमा छ। यदि गठबन्धन भत्कियो, चुनावसम्म चाहिँ गठबन्धन रहेन या यो गठबन्धन अहिले भत्कियो भने एमसीसी पास गर्न एमाले तयार छ। तर केही साथीहरू भने झन्डै अब भनौँ न 5-10 जना विरोधमा निस्किनु होला, भीमरावलहरू। तर समग्रमा यतिखेर अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ नेपालका नेताहरूको ढङ्ग्रो ठोटाउनु भएको छ र नेपालका नेताहरूको सातो गएको छ। यतिखेर अब एमसीसी पास नगरे नेपाललाई हेर्ने नीति र गरिने कूटनीति पनि फरक हुने अमेरिकाको चेतावनी आएको छ। उहाँले भन्नुभएको छ एमसीसी तपाईहरूले चाहिँ निवेदन दिएर पाएको, हामीले दिन खोजेका थिएनौँ। तपाईहरूलाई संशोधन गर्ने कुरामा हाम्रो कुनै पनि शर्त छैन, हामी संशोधन गर्न सक्दैनौँ। अब तपाईहरूले पास गर्ने या फेल गर्ने, यस अर नो, दुईटा मध्ये तेस्रो अप्सन छैन नेपालसँग। अब अमेरिकाको ठाडो चेतावनी छ, यदि तपाईहरूले एमसीसी लिनु भएन चाइनाको प्रेसरमा नेपालमा एन्टी अमेरिकन सेन्टिमेन्ट अर्थात् एन्टी अमेरिकन मुभमेन्ट चलेको र चाइनाको इसारामा नेपालमा चाहिँ एमसीसीको विरोध भएको अमेरिकाको ठहर छ। अब के गर्नुहुन्छ प्रचण्ड, शेरबहादुर देउवा र ओलीका निम्ति अब राष्ट्रिय सहमति गरेर यसलाई सदनमा लगेर पास फेल गर्ने कि अब वारकी पारमा जाने? त अब के गर्ने त? अमेरिकाको चेतावनी आएसँगै नेताहरूको सातो गएको छ। यो राष्ट्रिय मुद्दा हो, यो विषयमा दलहरू विभाजित नहुनु पर्थ्यो। तर आज दलहरू बहुमतको खेल गर्दा, आज आफ्नो निहित राजनीतिक स्वार्थको रोटी सेक्ने प्रयास गर्दा आज यो देश रणभूमि बन्ने र भोलि गएर यो देशमा आउन सक्ने सङ्कटको विषयमा राजनीतिक दलहरू किन मौन छन् त? आज चाइना र अमेरिकाको चेपुवामा नेपाल परिरहँदा यसले पार्ने दुर्गामी प्रभावको बारेमा किन हामीले समयमै सोचेनौँ त? एमसीसी अब नेपालमा लागू नभए या फिर्ता गरिए अमेरिकाले नेपाललाई गर्ने सबै सहयोग पनि बन्द गर्ने र नेपालसँगको जुन नीति छ यसलाई पनि फरक तरिकाले चाहिँ अब अगाडि बढ्ने चेतावनी आएसँगै अब नेपालले के गर्ला? वारकी पार यस अर नो को जवाब चाहेको छ। 28 फेब्रुअरी अर्थात् अबको 16 गते, लगभग अबको केही दिन 2 हप्ता पछि यसलाई वारको पारको कन्डिसनमा यदि सरकारले पुर्याएन भने अमेरिका अब चुप लागेर बस्नेवाला छैन। सबैभन्दा ठुलो गल्ती नेताहरूले कहाँ गरे भने यो अमेरिका भनेको आजको विश्वको महाशक्ति राष्ट्रलाई चाहिँ जुन हामीले ललिपप देखाउने बच्चा खेलाएको जस्तो यो खेलाची गरेर चाहिँ एक किसिमको चाहिँ अलिकति जिस्काउने काम जुन भयो नि, यो बिल्कुल बेइमानी काम भएको छ। कूटनीतिमा यो बिल्कुल अक्षम्य काम हो। हाम्रो राष्ट्रको हितमा थिएन त उहाँहरूले पत्र लेख्नु गलत थियो, उहाँहरूले कमिटमेन्ट गर्नु गलत थियो, यो हामी लिन सक्दैनौँ भन्नु पर्थ्यो। अब सिग्नेचर गरेर कमिटमेन्ट गरिसकेपछि महाशक्ति राष्ट्रलाई चाहिँ चिडाउनु बिल्कुल गलत हो। आजको न्यूज एन्ड भ्यूजमा अब एमसीसी के हुन्छ? अमेरिकाको चेतावनी पछि सभामुख देउबा, शेरबहादुर देउबा, त्यसै गरी चाहिँ खास गरी अहिले प्रचण्ड, माधव नेपाल, केपी ओली सबै नेता यतिखेर तनावमा हुनुहुन्छ। उहाँहरूलाई निन्द्रा लाग्नेवाला छैन।
अब के होला त? यस विषयमा एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि अमेरिकाको दबावको बीच अब नेपालको भविष्य र एमसिसी के होला, यसबारेमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। लामो समयदेखि प्रमुख प्रतिपक्षी दल एमाले र सभामुख अग्निसापकोटा बीच देखिएको द्वन्द्वमा अब सरकार पनि मिसिएको छ। अमेरिकाको बढ्दो दबाव र चेतावनीपछि आगामी संसदमा निर्णायक कदम चाल्न अघि बढेको नेपाली कङ्ग्रेस र त्यसको विरोधमा सभामुख देखिएपछि सरकारसँग पनि सभामुखको द्वन्द्व बढेको हो। यसअघि पनि तत्कालीन सभामुख कृष्णबहादुर महराका कारण एमसिसी रोकिएको थियो भने अहिले पनि राष्ट्रिय सहमति नभई सम्झौता टेबल नगर्ने पक्षमा सभामुख नै देखिएका छन्। एमसिसी पास गराउन पर्ने भए एमाले गरिरहेको अवरोध हटाओस् भन्ने उनको आशय छ, जसले गर्दा बजेट जसरी जबरजस्ती एमसिसी पास गराउन पर्ने स्थिति नआओस् र एक्लो अपजस आफूले खप्न नपरोस् भनेर उनी फेस सेभिङको खोजीमा छन्। यही कारण जसरी पनि एमसिसी पास गराउन लागि परेको कङ्ग्रेससँग पनि उनको दरार बढिरहेको छ। अहिले चाहिँ सभामुखलाई के छ भने एमसिसी पास गराउनु छ भने चाहिँ जुन कृषि संसदमा जुन व्यवधान खडा गरिरहेको छ नेकपा एमाले त्यो बन्द गरोस् न त। जसरी चाहिँ हामी बजेट पास गर्ने बेलामा बजेट चाहिँ नि जबरजस्ती गरेर जुन पास गरियो त्यो जबरजस्ती गर्ने काम चाहिँ नि सबै थोकमा एमसिसीमा पनि मैले गर्न नपरोस्, मलाई त्यसको चाहिँ दोष नआओस्। तर साधारण रूपमा चाहिँ नि यदि हाउस खुल्छ र एमसिसी पास गर्छन् भने मलाई केही समस्या छैन भन्ने उहाँको सोच देखिएको छ। आफूले कारबाही गरेका सांसदहरूलाई बचाएको भन्दै एमाले सभामुखको आलोचना गरिरहेको छ। उनलाई हटाए एमसिसी पास गर्न साथ दिने प्रस्ताव समेत राखेको एमाले सभामुखमाथि निरन्तर प्रहार गरिरहेको छ। सभामुखले सरकारी बिजनेस रोक्नु र एमाले कारबाही गरेका 14 जना सांसदको सूचना सभामुखले लुकाउनु उस्तै भएको बताउँदै आएको एमाले संसद अवरुद्ध मात्र पारेको छैन कि सभामुखलाई कालो झण्डा देखाउने सम्मको हरकत जारी राखेको छ। तर एकीकृत समाजवादीले भने सभामुखको कामको प्रशंसा गर्दै सर्वोच्च अदालतमा भएको मुद्दामा एमालेको विरोध अनैतिक कार्य भएको बताएको छ। यत्रो सम्मानित पदमा बस्नुभएको सभामुखमाथि उहाँले औँलो ठडाउन पाउनुहुन्छ? सर्वोच्च अदालतमा उहाँले मुद्दा दिनुभएको छ भने मुद्दाको फैसला नभए त्यो विषय अदालतमा प्रवेश गर्न पाउँछ? संविधानमा के लेखेको छ? दोस्रो कुरो, सर्वोच्च अदालतको फैसलामा लेखेको छ कि यो धारा 76 को 5 अन्तर्गतको सरकार गठन गर्ने सवालमा लिइएको अडान या दिइएको मतदानको आधारमा कुनै व्हिप लाग्दैन। अनि त्यसको व्हिपको कुरा उठाउन पाइन्छ? अब हाम्रो 14 जनाको बारेमा कुरा उठाएर त्यसैले हाम्रो सभामुखज्यूले बहुत ठिक काम गर्नुभएको छ। उहाँले आत्तिनुपर्ने केही आवश्यकता छैन, हामी उहाँको साथमा छौँ। यही परिस्थितिमा एमालेको संसद अवरोधले भने सभामुखलाई सरकारको नजरमा समेत अयोग्य बनाउँदै लगेको हो। आफू संसदमा सहभागी हुन चाहे पनि सभामुखले वातावरण नबनाएको एमालेको आरोप र संसदमा एमसिसी जसरी पनि टेबल गर्ने पर्ने बाध्यताले ओली देउवालाई सम्मुख बनाएको छ। फलत एमालेको माग मानेर संसद खोल्ने कि दुवै दलको दबाव भोग्ने विकल्प मात्र सभामुखसँग बाँकी छ। दलले कारबाही गरेका सांसदलाई राखेर चलाउने खालको धृष्टता सत्ता पक्षले गर्छ। हामी चाहिँ त्यस प्रकारको परम्परा चाहिँ उचित हो भनेर चाहिँ स्वीकार गर्न सक्छौँ र उचित हुन्छ र या त उहाँले गल्ती सच्याउनु पर्यो या त उहाँले चाहिँ बाटो छोड्नु पर्यो। अर्को नेतृत्व आउँछ, अर्को नेतृत्वसँग त हाम्रो असहमति छैन। त्यसपछि अर्को विषय के हुन्थ्यो भन्दाखेरि या त अदालतले यो विषयको निरूपण गरे हुनु पर्थ्यो। अदालतले तिनीहरू सांसद हुन् कि होइन भन्नु त सक्नु पर्यो नि त। जब हामीले सांसद होइन भनेका छौँ अदालतले भन्नु परेन र अदालत स्वाभाविक रूपमा सत्ता गठबन्धनद्वारा प्रभावित छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। एकातर्फ संसद खोल्नै पर्ने बाध्यता सिर्जना हुँदै जाने र अर्कोतर्फ एमाले अवरोध कायम राख्ने गर्दा सभामुखमाथि निरन्तर दबाव बढ्दो छ। आफूमाथिको सकस हटाउन उनले माफी नै मागेर एकीकृत समाजवादीका सांसद बर्खास्त गर्ने स्थिति पनि छैन। यही परिस्थितिलाई एमाले भने हलो अड्काउने र गोरु पड्काउने रणनीतिमा प्रयोग गरिरहेको छ। यो हो टेलिभिजनका लागि। दर्शकवृन्द, वास्तवमा आज राष्ट्र ठुलो एउटा परिस्थितिमा गुज्रिरहेको अवस्था छ। एमसिसीका पक्ष विपक्षमा जनमत विभाजित हुनु आफैमा दुर्भाग्य थियो। राजनीतिक दलहरूले यसलाई बडो पेचिलो मुद्दा बनाए, आफ्नो राजनीतिक स्वार्थ, सत्ता स्वार्थको खेल बनाउँदा आज वैदेशिक हस्तक्षेप र एक किसिमको प्रभावमा सिङ्गो राष्ट्र परेको अवस्था देखिन्छ। हेर्नुहोस्, एउटा सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ नेपालका नेताहरूको ढाङ्ग्रो ठटाउनुले बुझिन्छ कि नेपालका नेताको हैसियत के छ। तपाईँहरू पास गर्नुहोस् या फेल गर्नुहोस्, एस अर नो। नो भन्नुभयो, चाइनाको इसारामा तपाईँहरूलाई लिनु भएन। एस भन्नुभयो, यसलाई पास गर्नुहोस्।
न निल्नु न ओखल्नु तातो पिडालु जस्तो बनेको छ यतिखेर अब नेताहरूका निम्ति के होला त एमसीसीलाई अब नेताहरूले के गर्नु होला प्रचण्डले भन्नुभएको छ राष्ट्रिय सहमति गरौँ अब चुनावपछि यसलाई चाहिँ अगाडि बढाउँ तर देउवाले भनिसक्नु भएको छ कङ्ग्रेस एकमत छ अबको बैठकमा कङ्ग्रेसले यसलाई डु एन्ड डाई एस अर नो वार कि पारको अवस्थामा संसदमा टेबल गर्ने भनेको छ तर सभामुख बाधक बन्ने अवस्था देखिएसँगै एमाले सभामुखलाई हटाउनका निम्ति पनि तयार देखिएको छ वास्तवमा यस्तो प्रभाव देखियो एकातिर चाइनाको प्रभाव अर्कोतिर अमेरिकाको प्रभाव अर्कोतिर भारतको प्रभाव त्रिकोणात्मक प्रभावमा नेपालको भूराजनीति अवस्थाले बडो गिजोलिएको छ यो देशको भविष्य बडो सङ्कट उन्मुख छ एउटा अध्यार सुरुङको यात्रामा नेपालको भविष्य गइरहँदा एमसीसी विकासी परियोजना हो यदि साँच्चीकै हो भने अमेरिकाका 4000 मान्छे नेपालमा आउने कुरा सशङ्कित बनाएको छ संसदबाट पास हुने कुराले सशङ्कित बनाएको छ नेपालको गरिबी र रोजगारी सवाल गर्ने भनौँ न एउटा क्रिएट गर्ने सवालमा जस्तो आज परिस्थिति बनाउन खोजिएको छ यसका कैयन पाटामा चाहिँ आज प्रश्न खडा भएसँगै देशको राजनीतिका दलहरू यति निकम्मा र यति गम्भीर विषयमा पनि राजनीतिक सहमति र राष्ट्रिय एजेन्डाको विषयमा सहमत नभएको देख्दा वास्तवमा यो देशमा राजनीति देश र जनताको निम्ति होइन उहाँहरूका निहित स्वार्थ र उहाँहरूले चुनावी एजेन्डा बनाउने तर्खरमा यतिखेर एमसीसी छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हेलो हजुर नमस्कार नवराज सर म खड्ग पौडेल बुढालिन कण्ठबाट ल पौडेल सर यहाँलाई स्वागत छ अब अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका 3वटा शीर्षस्थ नेताहरू देउवा प्रचण्ड र माधव के अरे केपी शर्मा ओलीलाई डाइरेक्ट फोन गर्दै भन्नुभएको छ तपाईँहरू कसको प्रभावमा यो पास गर्दै हुनुहुन्न चाइनाको प्रभावमा तपाईँहरू अगाडि हिँड्ने अब नेपाल के चाइनाको कित्तामा पुगेको हो अमेरिकाको नीति अब परिवर्तन हुने भएको छ एमसीसी फेल भयो या फिर्ता गरियो भने अब के गर्ने त यो त निल्नु न ओखल्नु तातो पिडालु जस्तो के गर्ने अब ल भन्नुहोस् यो असक्षम एउटा राष्ट्र र जनतामा झुट्टा नारा र झुट्टा आश्वासन दिँदै लुट्दै चाहिँ लम्पसारवादी भएर विदेशीको दलाल बनेर आएको थियो आज त्यो धोका हो यो एउटा निर्णय गर्न नसक्नु एउटा क्षमता नहुनु एउटा प्रधानमन्त्री पद भने त सानो होइन एउटा के भने यी चाइना भारतको मोदीलाई उदाहरण लिन पर्थ्यो पहिला अब राजालाई यिनीहरूले घृणा गर्यो राजा वीरेन्द्रकै पनि त्यो समयसम्म बाहिरिया चलखेल थिएन विदेशीको खालि यिनीहरूले घुँडा यिनीहरूले एउटा के लम्पसार परेर विदेशीलाई नेपाल र जनतालाई नसोचेर ढाड्दै आयो र निरङ्कुश भन्यो अब नेता भन्या राजा भन्या त पहिलो नम्बर राष्ट्र दोस्रो नम्बर जनता जनताका आधारभूत पुरा गरेर नेपालको आफ्नो राष्ट्र एक इच पनि अर्काकोलाई मिच्न दिनु हुँदैन अर्काको पनि नेपाललाई चाहिँदैन अब तपाईँ यो भन्नुहुन्छ अब एउटा सहायक विदेश मन्त्रीले चाहिँ नेपालका नेताहरूको ढङ्ग्रो ठटाइसक्यो यत्रो धम्कीपूर्ण अभिव्यक्ति आइसक्यो फोनै गरेका कुराहरू सार्वजनिक भयो अमेरिकाले भनिसक्यो तपाईँहरू के चाइनाको इसारामा हिँडिरहेको हो अब ल भन्नुहोस् हाम्रो ठम्मै यही हो अब चाइनाको इसारामा एमसीसी फेल गर्ने तपाईँहरू हामी अब त्यसो भए अर्को कित्तामा जानुपर्ने के गर्ने त अब त ल भन्नुहोस् त के हो त अब यसको निकास किन अमेरिका जस्तो विश्वको शक्तिशाली राष्ट्र महाशक्ति राष्ट्र अमेरिकालाई किन जिस्काए नेताहरूले किन उसलाई चाहिँ खेलाची गर्यो किन उसलाई बालपना जस्तो गर्यो ल भन्नुहोस् त किन उसलाई चाहिँ खेलाची गरियो होइन यो नेपाली जनतालाई ढाँटेको छलेको जस्तो सोच्यो अब विदेशी कूटनीति कस्तो हुनुपर्छ न त चाइना न त भारत न त अमेरिका न अरू मित्र राष्ट्रहरू उसलाई समान एउटा चाहिने विश्वास दिलाएर अगाडि बढ्नु पर्ने अब त्यो क्षमतै छैन यिनीहरूमा जब स्वार्थमा मान्छे अपराध गर्छ नि नेपालीलाई मार्यो नेपालीलाई बिजोग पार्यो नेपालीलाई बेरोजगारी गर्यो नेपालीलाई यहाँ कर उठाएर खाँदैछ सधैँ एकनाश हुन्छ राष्ट्र चलाउनेको हैसियत कस्तो हुनुपर्छ यो हामी नेपालीले नबुझेको हामी नेपाली सोझा भयौँ हामीले यिनीहरूलाई खेद्नुपर्छ अब चाइना एकतिर मैले त अस्ति यही तपाईँकै मिडियामा भनिदिएको थिएँ एमसीसीको कुरा ल्याउने अथवा एमसीसी पास गर्न साथ चाइना एकदमै नेपालको पर एकदम दुश्मनी हुन्छ अझ चाइनाबाट आज आएको छैन अमेरिकाले त भनिसक्यो यदि तपाईँहरूले एमसीसी फिर्ता गर्नुभयो भने बार बार भनिरहेको छु
हस्, थ्याङ्क यू सो मच खड्गजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको विचार लिउँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी अमेरिकी प्रभाव बढ्यो, चाइना प्रभाव बढ्यो देशमा। एमसिसीको पक्षमा यतिखेर चाहिँ अमेरिकाको पक्षधरहरू जो लाइन राजनीति गरिरहेका दलहरू चाहिँ किता विवादित भएको छ। चाइनाको इसारामा नेपालमा राजनीतिक मुभमेन्ट अगाडि बढेको अमेरिकाको ठम्म्याइ छ। बडो सकसमा हाम्रो देशलाई पुर्याइदिएका छन् दलका नेताहरूले। यो गभर्मेन्टले गर्नुपर्ने काम हो। कूटनीतिक रूपमा परराष्ट्र मन्त्रालयले यी विषयमा विज्ञहरू राखेर गर्नुपर्थ्यो। श्रीलङ्कामा यस्तै अवस्था थियो, त्यहाँ अद्यावधि निर्वाचनको समय भएका कारणले गर्दा चुनावपछि नयाँ फ्रेस म्यान्डेट आयो र त्यहाँ चाहिँ जसले एमसिसीको पक्षमा भनेको थियो त्यो दल पराजित भयो र जसले नो एमसिसी भनेको थियो उक्त दल जितेपछि श्रीलङ्कामा चाहिँ उक्त एजेन्डाले जित्दा एमसिसी फिर्ता भएको हिस्ट्री छ। अहिले यही मुद्दालाई राजनीतिक दाउपेच बनाउँदा आज यो देशको परिस्थिति यस्तो बनेको छ। यो गभर्मेन्टले गर्नुपर्थ्यो, सरकारले गर्ने काम हो, तर दलको चाहिँ घर घरमा पुगेर चाहिँ आज पास गर्नुपर्ने परिस्थिति जस्तो बन्यो, यसले नेपालको अस्थिरतामा झन् बल पुर्याएको छ। आज चीन र अमेरिकाको दबावमा यतिखेर नेपालको राजनीति दलहरूको निहित स्वार्थका कारणले गर्दा आज यो भयो। अझ अर्को कुरा म भन्छु यहाँहरूलाई, खास गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्षको गैर जिम्मेवारपूर्ण रूपमा चाहिँ प्रस्तुत गरिएको उक्त पत्र नै आज उहाँहरूका निम्ति घाँडो बनेको छ कि उहाँहरूले डेडलाइन जुन माग्नुभयो फेब्रुअरी 28, त्यही डेडलाइनलाई चाहिँ यतिखेर उहाँहरूले अब स्टिक गरेको छ। अन्तिम पटक यो उहाँहरूका निम्ति अल्टिमेटम छ कि अब तपाईँहरूले फेब्रुअरी 28 पास गर्नुहोस्, यस अर नो। नो हो चाइनाको इसारामा, यस हो त अगाडि बढाउनुहोस्। अब यस्तो परिस्थितिमा पुर्याइदिए विश्वको महाशक्ति राष्ट्र अमेरिकालाई किन चिडाए त नेताहरूले? किन अमेरिकालाई चाहिँ जिस्काउने काम भयो? किन उसलाई चाहिँ खेलाउने काम भयो? यदि अमेरिकालाई यसरी चिडाउनु के ठिक हो? यो कूटनीतिको मर्यादाले दिन्छ? नेपाली जनतालाई झुट बोले जस्तो, बच्चा खेलाएको जस्तो नेताहरूले गर्दा आज अमेरिकाको प्रभाव छत्ताछुल्लो देखिएको छ। डाइरेक्ट रूपमा दूतावासका राजदूतहरू चाहिँ घर घरमा नेताहरूको पुगिरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। अब अमेरिकै सहायक विदेश मन्त्री डोनाल्ड लूको चाहिँ फोन आयो, तपाईँलाई थाहा छ, शेरबहादुर देउबा प्रचण्ड र केपी शर्मा ओलीलाई। तपाईँहरूले यस्तो किन गर्नुभयो? डेडलाइन जुन भन्नुभयो तपाईँहरू आफै माग्ने, आफै सिग्नेचर गर्ने, आफै पत्र पठाउने, अनि यो तमासा किन गरेको? के हो तपाईँहरू चाइनाको इसारामा हो चलेको भनेर भन्नुभयो? अब के गर्ने ल भन्नुहोस् त। अब नेपालको जुन हजुर अहिलेसम्मको जुन परिवर्तन जेसुकै जुन भएको छ नि हजुर, अहिलेदेखि होइन 20-30 वर्ष 40 वर्ष पहिलादेखि 7 सालदेखि जति पनि हाम्रो देशमा जुन घटना परिघटना भएको छ नि हजुर, अलिअलि भाग इन्डियालाई दियो कतैको, अनि यहाँ चेन्जिङ गर्यो। सुरुदेखिको अहिलेसम्म त त्यही परिस्थिति छ नि हजुर। नभए नेपालमा व्यवस्था चेन्ज हुनु, यत्रो दुर्घटना हुनु, जे हुनु, यो त असम्भव कुरो थियो हजुर। महाशक्ति राष्ट्रलाई नेताहरूले किन खेलाची लिए भन्नुहोस् त? पत्र पठाउने अनि चाहिँ अझ अहिले मैले गरेको छैन भन्न मिल्छ? होइन होइन, यस्तो छ, म भन्दैछु नि हजुर, यो दिँदा इन्डियालाई दिँदा सबै यहाँ व्यवस्था चेन्ज गर्यो, सबै चेन्ज गर्यो, गर्दा मन त बढ्दै गयो नेताहरूको, होइन? नेताहरूको मन बढ्दै गयो। उता चाइनालाई पनि केही दिएर फकाउँदा सबै यहाँ गर्यो। अब यो अमेरिका भनेको विश्वको हजुरको सबभन्दा शक्तिशाली महाशक्ति राष्ट्र हो। उसले दिउँसोलाई रात बनाउँछ, रातलाई दिउँसो बनाउँछ, त्यसमा दुई मतको कुरो छैन। वर्ल्डमा नम्बर 1 मा हुनुहुन्छ, होइन? र यो अचम्मको एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो देशमा धेरै अनुदान आयो, धेरै राजाको पालामा पनि गएर हजुरको अनुदान आउँथ्यो, प्रधानमन्त्री जान्थ्यो, सबै जान्थ्यो। तर यो हाउसैबाट पास गर्ने जुन अहिले जुन सिस्टम यो निकालेको छ, यो कहाँसम्मको अचम्मको सिस्टम हो? यो त आजसम्म नेपालमा छँदै थिएन। अब यो तपाईँले भनेको कुरा छ नि, अब यो कुनै बेलाको रामायण महाभारत भइसक्यो, यहाँ खेल अगाडि बढिसक्यो महतोजी। अब त एस अर नो गर्ने या तपाईँहरू छोड्ने, दुईटा मात्रै अप्सन दियो अमेरिकाले, के गर्ने? त्यो त ठिकै छ, त्यो कुरो पनि हजुर एकदमै ठिक छ। अमेरिकाले यस र नो भनेको कुरो ठिकै छ। पत्र पनि नेपालबाट पठायो, गुप्त राख्यो, कसैलाई भन्न त्यो पनि आउट भयो। तर यो अमेरिकालाई चाहिँ अब एकदमै नेताहरूलाई अप्ठ्यारो भइसक्यो। जति पाप गरेको छ नि हजुर, नेताहरूले त यति पाप गरेको छ त्यसको चरण सीमा छैन। किनभनेदेखि अब नेपालमा जग्गा मिच्यो भनेर अब कुन राष्ट्रमा मुद्दा गर्नु जाने जुन भन्ने कुरो छ नि हजुर, मुद्दा गर्नु नेताहरू के जान्छ? नेतैहरूमा सबै त्यो मुद्दा अन्तर्राष्ट्रिय मुद्दा लाग्ने स्थिति छ, त्यसमा पनि दुई मतको कुरो छैन। त्यसले गर्दाखेरि यो यस्तो जटिल समस्या यो देशमा भएको छ, त्यो कसैले पनि नसोच्ने घटना हुन्छ अब यो देशमा।
अब त्यही देखियो नि त अब काङ्ग्रेसले त भनिसक्यो हामी त अगाडि बढ्ने हामी पास गर्ने काङ्ग्रेस एक ढिक्का भयो हेर्नुहोस् अब तपाईँलाई एउटा कुरा भन्छु काङ्ग्रेसको 2 तिहाई बहुमत छैन नि हजुर आज कमल थापाजीले पनि त बोलिहाल्नु भने पास गर्नुपर्छ भनेर त्यस्तै अब को बिकाउ भएको छ सबै बेच्ने मान्छेले पास गर्नुपर्छ भन्छ तर एमसीबी पास भयो भने नेपालको 3 करोड जनताले पनि बाँकी राख्दैन होइन नेताहरूले नेपालको हितमा कुरा गर्ने रहेछैनन् कि उहाँहरूले चाहिँ विदेशीको प्रभावमा अमेरिकाको दबाब आयो यताको बोल्ने चाइनाको दबाब आयो यताको बोल्ने ल हेर्नु त हामी त 3वटा भाषा बोल्ने छ हजुरको कुर्सीमा बसेपछि एउटा भाषा जनतामा गएपछि एउटा भाषा सुटुक्क चिठी लेख्नु पर्यो भने एउटा भाषा त 3 किसिमको छ नि त हजुर जस्तो हजुरको च्यानलमा घण्टा 1 घण्टामा च्यानल मान्छे चेन्ज भएर प्रोग्राम चेन्ज हुन्छ नि नेताको पनि त्यस्तै सिस्टम हो तर अहिले अमेरिकासँग जुन टसल परेको छ नि पुरै देखाइदिन्छ अमेरिकाले हैन यो बिल्कुल मैले भने यो बिल्कुल गलत भएको छ अमेरिकाले पनि दबाब दिन मिल्दैन भन्दाखेरि त्यसले गर्दाखेरि हजुर नेताको चाहिँ खरिया छैन हस् थ्यांक यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी मैले अघि पनि भनिरहेको छु कूटनीति रूपमा हामी असफल देखिएका छौं हाम्रो कूटनीति परराष्ट्र मन्त्रालय यत्रो एमसीसी को सवालमा पनि खास गरी परराष्ट्र मन्त्रालय एभोइड हुनु अर्थात् उसलाई चाहिँ नप्रवेश गराइनु यसमा कानुन मन्त्रालय अर्थ मन्त्रालय वन मन्त्रालयको कामै नभएका मन्त्रालय यसमा ल्याएर राखियो जुन मेजर मन्त्रालय थियो परराष्ट्र मन्त्रालयलाई यसमा राखिएन विज्ञहरूसँग छलफल गरिएन आज खेलाची जस्तो बच्चा खेलाएको जस्तो जिस्काउनु सबभन्दा गलत भयो मैले अहिले पनि भन्दैछु जुन उहाँहरूले पत्र पठाएर जिस्काउने काम गर्नुभयो अमेरिकासँग बारम्बार समय माग्नुभयो बारम्बार 4 वर्ष 2017 मा चाहिँ सेप्टेम्बरमा एग्रिमेन्ट भएको यो साइन गरिएको यो एमसीसी यो 4 वर्षसम्म चाहिँ किन अल्झाइयो त यसलाई पहिले नै उहाँहरूले सिग्नेचर गरिसकेपछि देशको अवस्था यस्तो छ गभर्नमेन्टले गर्नु पर्थ्यो तर दलहरू यतिखेर आफ्नो निहित राजनीति दुनो सोझाउन र चुनावी एजेन्डाको मक्सला बनाउन खोज्दाखेरि आज देश सङ्कटमा पर्ने अवस्थामा पुग्यो अब ओलीले भनिसक्नु भएको छ गठबन्धनले अगाडि बढाउनु पर्छ हामीलाई थाहा छैन यदि सत्ता गठबन्धन फुट्यो हेर्न सकिन्छ विचार गर्न सकिन्छ सभामुख हटाउँ अब प्रचण्ड भन्नुहुन्छ यो अहिले गर्न सकिन्न चुनाव पछि गरौँ देउबा भन्नुहुन्छ अहिले नै गरौँ अब गर्ने के अमेरिकाले भनिसक्यो तपाईहरु यस अर नो गर्ने हो यस चाइनाले भन्छ किन गरिस् तपाईहरुले कसका कारणले गर्नुभयो मेरो विरुद्ध तपाईहरु अमेरिका ल्याउने भन्ला रे एउटा हाइपोथेटिकल यदि तपाईहरुको मानिलिनुस् अमेरिका यो एमसीसी ब्याक भयो अमेरिकाले के भन्छ तपाईहरु आज चाइना कित्तामा पुग्नुभयो ल ठीक छ यस्तो जोखिममा पुर्याइदिने यी देशका नेताहरूको लागि अब जनताले अब पनि नचिन्ने हो यो भन्दा बढी भन्नु केही छैन कोही हुनुहुन्छ हाम्रो लाइन हेलो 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 नमस्कार हजुर नमस्ते कहाँबाट को बोल्नुभयो हजुर नमस्ते स्वरली सानो छ है हजुर हजुर कहाँबाट को बोल्नुभयो भन्नुस् त म काठमाडौँ अब वडा नम्बर 5 बाट बोलेको है आज भोलि यो एमसीसी को चाहिँ बहुत चर्चा भइरहेछ नि बहुत चर्चा होइन यहाँ थ्रेड आइसक्यो अब डोनाल्ड लूले चाहिँ नेपालका प्रधानमन्त्रीदेखि लिएर शीर्षस्थ नेताहरूलाई फोन गरेर भनिसक्नुभयो तपाईहरु कसको प्रभावमा यसलाई ब्याक गर्दै हुनुहुन्छ भनिदिनुस् चाइनाको इशारामा तपाईहरु चल्ने किन एमसीसी लागू नगरेको तपाईहरुले माग्ने पत्र पठाउने समय माग्ने आज चाहिँ तपाईहरु एमसीसी फेल गर्ने यस्तो दबाब दियो अब अमेरिका शक्तिशाली महाराष्ट्र हो शक्तिशाली एउटा देश हो जो विश्वको महाशक्ति राष्ट्र हो उसले यस किसिमको थ्रेड दिइसकेपछि अब के हुन्छ भन्नुस् त चेतावनी पछि अब यस्तो अब जस्तो कि अब त्यो के हामी चाहिँ नि नेपाल के अब हामी बेचेर चाहिँ नि के अर्काको देशको दबाबमा हामी पर्छौँ भन्ने हामीलाई लाग्छ र सर हैन अब यो अहिलेका नेताहरूको हरकत त त्यही देख्यो नि त अमेरिका जस्तो विश्वको महाशक्ति राष्ट्रलाई किन चिडाइयो त किन समय मागेर बारमा उसलाई चाहिँ भनौँ न झुक्क्याउने काम भयो उसले उसँग कूटनीतिक रूपमा चाहिँ तपाईँ र हाम्रो लेनदेन जस्तो लाग्छ सर तपाईँलाई विश्वको महाशक्ति राष्ट्रसँग के हामी के त्यो महाशक्ति राष्ट्र भन्दैमा हामी के नेपाल के सानो राष्ट्र सम्झेर चाहिँ के त्यो अमेरिकाले हामीलाई हेप्न खोज्या हो र किनभनेदेखि छ नि अब गठबन्धनकै कुरा गर्ने हो भने कि अब हाम्रो राजनीतिक पार्टीहरू छ नि जे जस्तो भए पनि ल अब भनौँ न हाम्रो नेपालमै अहिले यदि हाम्रो राज्य चलाउनको लागि हामीले चाहिँ किनभनेदेखि अब गठबन्धन ल भनौँ न म त अब एउटा स्वतन्त्र विचार भएको एउटा व्यक्ति ल म भन्छु कि एमाले यत्रो चाहिँ 3-4 पटक चाहिँ प्रधानमन्त्री भइसक्यो राज्य चलाइसक्यो उहाँहरूले जनता र राष्ट्रको लागि के गर्यो जनताको लागि महँगीको भार दियो अनि चाहिँ अब
देशको सीमा मिच्यो त्यसको विषयमा चाहिँ केही बोलेको होइन। अब जस्तो कि अहिले लिपु लेकमा चाहिँ नि हाम्रो भारतले जुन यो चुच्चे नक्साको लागि चाहिँ नि पहल गरेर एउटा उ गरे त्यसलाई लागू गरेको खोइ यदि सरकारमा गएको व्यक्तिहरू हो भनेदेखि राष्ट्रलाई बचाउने जोगाउने हो भनेदेखि त्यसमा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा गएर हुन्छ कि अदालतमा गएर हुन्छ कि मुद्दा दायर गर्नु पर्यो नि। हाम्रो परराष्ट्र नीतिका सम्बन्धमा बसेका जुन व्यक्तिहरूले चाहिँ नि हाम्रो राष्ट्रलाई यसरी मिचिया छौँ त्यो किन पहल गर्दैन? अब जब अहिले हाम्रो चाहिँ नि अब गठबन्धनका सरकारहरू छन्, अब चुनाव घोषणा भइसकेको छ वैशाख 30 गते। अब यदि चुनाव हुन्छ कि हुँदैन होइन कि पहिले एमसीसी के हुन्छ भन्नुहोस् न। एमसीसी वार कि पार अबको बैठक 28 फेब्रुअरी अबको 15 दिनपछि के गर्ने त्यो भन्नुहोस् न। एमसीसी के गर्ने? एमसीसीले हामीले बहिष्कार गरेर एमसीसी हामीले नो एमसीसी ब्याकअप एमसीसी भनेर हामीले गर्नुपर्छ होइन। किनभनेदेखि अब यो चुनावको लागि नै यो भन्न पर्दाखेरि भारतीय विस्तारवाद र यो साम्राज्यवाद अमेरिका छ नि भन्नै पर्दाखेरि किनभनेदेखि अब चाइनाको लागि चाहिँ नि भनिरहेको छ। चाइनाले त सबैको लागि त भलो गर्न खोजिरहेछ नि। किन अमेरिकाले चाहिँ नि नेपाललाई चाहिँ नि अब यो गुलियो चाहिँ नि विष पोतेर चाहिँ नि किन चाहिँ नि झुक्याउन खोजिरहेछ त्यो जनताले किन बुझ्दैन? अब हेरौँ संसदमा लग्नुपर्ने छ यसलाई भनिएको छ। कांग्रेस तयार भइसकेको छ। कांग्रेसको हिजो बसेको बैठकले यसलाई लगेर जाने भनेको छ आगामी बैठकमा। एमाले तयार छ तर यदि गठबन्धनमा सहमति भयो एमाले यसको विपक्षमा जान्छ, उसले चुनावी एजेन्डा बनाउँछ। यहाँ त राजनीति दुनु यहाँ त रोटी सेक्नु पर्ने छ नि त सबैलाई। यहाँ त सहमति राष्ट्रिय सहमति किन भइरहेको छैन दलहरूको बिचमा भन्नुहोस् त यसलाई यो मुद्दामा? अब त्यो विषयमा भन्नु नि। अब जस्तो कि अब यदि चुनावै भयो भनेदेखि अब सिंगल पार्टी चाहिँ नि भएर चुनाव लडौँ न, किन गठबन्धन गर्न पर्यो? जस्तो कि अब कहिले चाहिँ नि कांग्रेस माओवादी कुनै ठाउँमा चाहिँ नि मेलमिलाप भएर चाहिँ नि चुनाव लड्ने, कतै राप्रपा एमाले भएर चाहिँ नि पहिले देश बचाउँ सर, त्यसपछि यो चुनाव हुँदै गर्छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज देश ठुलो एउटा राजनीति भुमरी एउटा सङ्कटको अवस्थामा पुगेको छ। अमेरिकी पछिल्लो समय एमसीसीको विषयलाई लिएर अमेरिकी नीति, अमेरिकी सरकार र त्यहाँको चाहिँ खास गरी अमेरिकी गभर्मेन्ट चाहिँ अलिकति नेपालप्रति अलि एग्रेसिभ भएको छ। उसले आफ्नो अल्टिमेटम दिएको छ। अब तपाईँहरूले यसलाई चाहिँ वार कि पार अर्थात् यस अर नो, डु एन्ड डाई के गर्ने तपाईँहरूले गर्नुहोस्, क्लियर गर्नुहोस्। अब हामी एउटा पनि समय सीमा पनि थप्न सक्दैनौँ, यसमा समय थप पनि हुँदैन, संशोधन पनि हुँदैन। तपाईँहरूले बोल्नु भएकै छ। प्रचण्डजीलाई स्पेसली फोन गरेर भनेको कुराहरू आजको पत्र पत्रिकामा छ। यो विषयलाई मैले तपाईँहरूलाई कोट गरेर भन्दैछु। आजको कान्तिपुरमा यो विषयलाई प्रकाशित भएको विषयले मैले तपाईँहरूलाई भन्दैछु। प्रचण्डकै कारण खास गरी उहाँले चाहिँ पत्र पठाउनु भयो र आज आएर प्रचण्डले चाहिँ यसलाई ब्याक गर्न मिल्छ मिल्दैन। तपाईँ किन चाहिँ ब्याक हुनुभएको बोल्नु भएको होइन तपाईँले? अब किन तपाईँ ब्याक हुँदै हुनुहुन्छ भनेर डाइरेक्ट फोन गरेका कुराहरू बाहिर आइसकेको छ डोनाल्डले। अब यो परिस्थितिमा चाहिँ देशको राजनीतिसँगै देशको भविष्य के हुन्छ र देशको सार्वभौमसत्ता के हुन्छ, अखण्डता के हुन्छ? एकातिर हामी पैसा पनि हेर्दैछौँ, यसको लोभ पनि छ 55-56 अर्ब रुपियाँ, $500 मिलियन र अर्कोतिर हामी चाहिँ यो देशको सोभरेन्टी अर्थात् यो देशको सार्वभौमसत्ता स्वतन्त्रताको विषयमा हामी आफूलाई चाहिँ हामी उभ्याइरहँदा अब के गर्ने त? कसरी जाने त? दलहरू किन चारतिर फर्के त? यत्रो राष्ट्रिय एजेन्डा बनिरहँदा देशमा यत्रो आज चाहिँ परिस्थिति बनिरहँदा किन सहमति गर्ने प्रयास हुँदैन त? के गर्ने? यस अर नो सबै दलहरू मिल्नुपर्ने हो। अङ्कगणित गर्दा भोलि कोही कसैको विपक्ष पक्षमा हुँदा यो देशमा आउन सक्ने परिस्थितिको जिम्मेवार को हुने? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्ते, म श्याम खतिवडा इनरा सुनसरीबाट। ल अब तपाईँले विषयवस्तु थाहा पनि पाइसक्नु भएको छ। अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्षस्थ नेता भनिनेहरूलाई चाहिँ आज थर्काइसक्नुभयो उहाँले हिजो नै। के भन्नुहुन्छ? होइन यस्तो यो राजा मारिएका छन् जुन बेला वीरेन्द्र मारिए त्यो सात घेराभित्र आर्मीले राखेको राजा मार्ने मान्छेले यो त वास्तवमा एउटा छल कपट नै थियो नि त त्यहाँभित्र त। जसरी सात घेराभित्र राजा मारिए नि त्यो चाल चलन साम्राज्यवाद जुन देश छ अमेरिका, यसले अबका दिनमा चाहिँ नेपालको चिर हडर गर्न खोज्दैछ होइन। यो सबैलाई थाहा नै छ। अब प्रचण्डले हाम्रो परराष्ट्र नीति कस्तो छ भने परराष्ट्र मन्त्रालय दिएको चिठी अब विदेशी मन्त्रीले बोल्नु पर्ने, प्रधानमन्त्रीलाई फोन गर्नुपर्ने, यो त कूटनीति होइन, परराष्ट्र मन्त्रालयबाट आउनु पर्ने होइन। यिनीहरूले फोन उठाउने र हाम्रो प्रधानमन्त्रीले उठाउने हो र फोन। यस्तो छ कि हाम्रो परराष्ट्र नीति जो आयो, जो सरकारमा आयो, जो
चाहिँ पार्टी आयो त्यसैको त्यति मात्र भन्नुहुन्छ र भने खतिवडाजी योभन्दा गत सरकार त भारतीय रहको प्रमुखलाई 12 बजे राति बालुवाटारै पुर्याएको कुराहरू पनि थिए नि त। यहाँ कहाँ कूटनीति छ र भने यहाँ त आफूलाई स्वार्थ सिद्ध गर्नु छ नि त। अब यो देश आज यस्तो सङ्कटमा हुँदा अमेरिकाले भन्यो यस अर नो, तपाईँहरू यस गर्ने हो, यसलाई अगाडि बढाउनुहोस्, चाइना रुष्ट हुन्छ, तपाईँहरू ब्याक गर्नुहोस्, चाइनाको इसारामा ब्याक गर्ने। अब के गर्ने त मलाई भन्नुहोस् न त, के छ त यसको अप्सन? हाम्रा नेता त यस्ता लम्पसार छन् नि, यस्ता लम्पसारवाद नेताहरू छन्। श्रीलङ्कामा हेर्नुहोस् त, ठ्याक्क त्यहाँ चाहिँ विशेषज्ञलाई दिएपछि हुँदैन भन्यो, सरकारले हेर्दा पनि हेरेन त्यहाँ होइन। विशेषज्ञकै आज्ञाबाट विशेषज्ञले जे भन्नु त्यही गरेर त्यहीबाट फर्काइदियो। हाम्रो नेताहरू हेर्नुहोस्, अपठित नेताहरू, अध्यक्ष नेताहरू, यी नेता हुन् यी यस्ता अभिनेता हुन् यिनीहरू। हाम्रो नेताहरू हेर्नुहोस्, कोही कसैले चिठी पठाएछन्, कसैले भरे भनिरहेछन् एमसिसी पास गर्ने हो, हाम्रो देशको हाम्रो नेपालको बलात्कार गर्न दिने हो। यो अब मेची, गण्डकी, नारायणी, महाकाली बेची जस्तो हो र अबका दिनमा? अबका दिनमा फुटाएर केपी ओलीले हुँदैन या हुन्छ पनि भनेको छैन। बोल्न सक्छन् ती केपी ओली, भारतसँग ऊ चुच्चे नक्सा पास गरे, किताबमा लेखाए, तिनको तागत चल्छ हो वा होइन भन्नु त? होइन भने यहाँ त राजनीति दुनो, यो त यत्रो एजेन्डा त आज राष्ट्रिय सहमति र राजनीतिक मुद्दा बन्नु पर्थ्यो क्या। देशको हितको पक्षमा जाने कि अहितमा जाने हो भनेर मुद्दा बनाउनु पर्ने समयमा अब गठबन्धनले ल्याए, एमाले प्रतिपक्षमा छ, उसले भोट नदिने, यही चुनाव लिएर चाहिँ चुनावमा यही एजेन्डा, मैले त एमसिसीको विपक्षमा थिएँ हेर्नुहोस् ल भन्ने, अनि यस्तो गठबन्धनमा चाहिँ फुट्यो भने पनि ल हेर्नुहोस् अब त अमेरिका होइन यो विकासको परियोजना हो भन्ने, यी सबैका आफ्नै रडाको मचाउँदा देश त अब यस्तो यो एक किसिमको सुरुङमा छिर्दैछ, अस्थिरता सङ्कट आउला जस्तो छ। हेर्नुहोस् है सर कतिवटा सर, अब के भन्न चाहनुहुन्छ, के छ त यसको अप्सन? के अब संसदमा लगेर वार पार गर्ने कि के गर्ने त यसलाई? संसदमा लाने कुरै छ, संसदमा कुनै पनि परियोजना पास हुन्छ भने अहिलेसम्म भएको छ। एमसिसी किन हुन्छ क्या, किन दबाब दिइरहेछ, किन अब बुझ्दैनन् जनताले, किन दबाब दिएको? अमेरिकाले नेपाललाई बिचरा त्यो 56 अर्ब दिएर कुकुरलाई हत्ती त्यस्तो दिएर किन दबाब दिइरहेछ भन्ने कुरो कान्छाबाबुको अनुवाद यिनीहरूलाई त त्यो भइरहेछ क्या अहिले। दिनभरिको शिकार खाउँ भने कान्छाबाबुको अनुवाद के गर्ने भन्ने यिनीहरूका दोधारमा छन्। अब सबैभन्दा बढी त टेन्सन त प्रधानमन्त्री शेरबहादुर देउवा र विशेष गरी माओवादी केन्द्रको अध्यक्षलाई हुनेवाला छ। किन अमेरिका जस्तो देश विश्वको महाशक्तिलाई चाहिँ खेलाची गरेर पत्र पठाउने यहाँ नेपाली जनता भुलभुलैया जस्तो होइन। त्यही त जसले सम्राट विश्वै थर्काएको छ, विश्वलाई एउटा चाहिँ गरिबको रेखामुनि राखेको छ, हरेक राष्ट्रहरूलाई होइन द्वन्द्व फैलाएको छ, तिनीहरूसँग लड्ने क्षमता अब हाम्रा नेताहरूमा छ र तिनीहरू त थर्काइरहन्छ। तर नेपाली जनता यति स्वाभिमान छन्, ढुङ्गाले पनि होइन हामी उपनिवेश भएनौँ र यो सदा सहायता हामी नेपालीमा छ, यो चाहिँ लड्नेछौँ क्या। नेताहरू लम्पसार पारुन्। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु खतिवडाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज एमसिसीको मुद्दा पेचिलो राष्ट्रिय मुद्दा बन्यो। आम जनमानसमा, गाउँ कुना कन्दरा र एउटा नेपाली नागरिकमा पनि एमसिसीको पक्ष विपक्षमा मतहरू देखिए। कयौँ मान्छेहरूले भनिरहनु भएको छ यो देश अब अमेरिकाको प्रभावमा पुग्छ र यसले भोलि कालान्तरमा प्रकारान्तरमा एक किसिमको चाहिँ देशै नरहने अवस्था आउँछ कि भन्ने एक किसिमको चाहिँ शङ्का उपशङ्का छ। अर्कोतिर दुई महाशक्ति, विश्वका महाशक्ति राष्ट्र उदयमान शक्ति चाइना र चाहिँ विश्वको महाशक्ति राष्ट्र अमेरिकाको बीचको चाहिँ टकरावमा चाहिँ नेपाल आज यसरी चेपुवामा पर्यो कि वास्तवमै यो दुई ढुङ्गा बीचको तरुल हो कि अब चाहिँ के हो, यसको अर्थ आफै लाउनु होला। एमसिसी नेपालका नेताहरूले अमेरिकासँग गरेको एग्रिमेन्ट यदि उहाँहरूले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनु पर्थ्यो। अब खेलाची गर्ने, यसलाई चाहिँ बच्चा खेलाएको जस्तो विश्वको महाशक्ति राष्ट्रलाई खेलाउनु बिल्कुल गलत हो। यो कुटनीतिभन्दा, कुटनीतिक मर्यादाभन्दा र विशेषतः यसले हाम्रो विश्वसनीयतालाई माथि पनि प्रश्न खडा हुन्छ है। यो कुरा याद रहोस्, हेक्का रहोस्। अर्को कुरा अमेरिकाको प्रतिष्ठाको विषय छ। अब उसलाई यो इगो प्रब्लम भन्छ नि, कहिलेकाहीँ देख्नु भएको छ नि, इगो प्रब्लम परेको छ। अब नेपालमा उसले यसलाई लगाउनै पर्ने उसलाई चाहिँ प्रतिष्ठाको विषय बनिसकेको अवस्थामा अब नेताहरूको हावा फुस्किनेवाला छ। किनभने यसलाई पास गर्यो, चाइना रिसाउनेवाला छ, त्यस पक्षको मान्छेहरू पनि होलान् नेपालमा। यदि यो फिर्ता गर्यो तपाईँहरू चाइना कित्तामा पुगेको भनेर अमेरिकाले ठम्मै पनि गरिसकेको छ। अब के हुन्छ, नीति परिवर्तन गर्ने धम्की पनि आएको छ, चेतावनी छ। अब अल्टिमेटम 28 फेब्रुअरीभित्र के गर्छ त नेपालले हेर्नुपर्नेछ। तर यसको एउटै अचुत उपाय, एउटा फर्मुला चाहिँ छ। दलहरू भोलि नै बसेर उहाँहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ खोजौँ र यसलाई संसदमा लगाउँ। जुन एउटा अप्सन छ त्यहाँ गएर छलफल गरौँ, बहस गरौँ कि साँच्चीकै यो आवश्यकता छ या छैन। यसको अचुत उपाय के हुन सक्छ भनेर बहस नगर्ने हो भने
भोलि जे पनि हुनसक्छ। किनभने हामीले सिग्नेचर गरेर एग्रिमेन्ट गरेर केही रकम खर्च गरिसकेको एमसिसी एकाउन्ट यहाँ कार्यालय पनि भइसकेको अवस्थामा नेताहरूले कमिटमेन्ट समेत गरेको अवस्थामा अब गर्ने कि सोच्नुहोस्, विचार गर्नुहोस्। देश हाँक्दै हिँडेका नेताहरूलाई मैले सुझाव दिइरहनुपर्छ र कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।